चाहिँ म यहाँ उत्सवको घरमा आइसकेको छु है। भ्लगरको यस्तो छ हालत। उत्सवको भ्लग आउन छोड्यो क्या अहिले। कृष्ण भएको मान्छे हो, ब्यागमा लाख लाख बोकेर हिँड्ने मान्छे हो। नमस्ते, वेलकम ब्याक टु द न्यू एपिसोड अफ श्रवण ब्लग्स है। होप सो सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै नै छु। सो नेक्स्ट डे नेक्स्ट ब्लग गाइज है। अनि आज चाहिँ म काठमाडौँ जानलाई अलिकति गोप्रोमा ब्याट्री रहन्छ, चार्ज हुँदैछ है, त्यही भएर पावर ब्याङ्कमा चार्ज गर्दै जान्छु। जहाँ पुग्दाखेरि चार्ज फुल हुन्छ त्यहाँ पुगेपछि म भ्लग बनाउँछु होइन। सो एकछिन यतातिर काम त छ, काम भइदिनुसम्म अनि ब्याट्री फुल भयो भने मलाई आनन्द हुन्छ गाइज। सो अहिले सिधै बाटोमा भेटौँला है गाइज। अनि आज चाहिँ हजुर एउटा स्पेसल मान्छेलाई भेटाउँछ है। स्टे ट्युन गाइज। सो एउटा आज चाहिँ माइक पनि नयाँ लिएर आउनु पर्ला जस्तो लागिरहेको छ मलाई है। मैले एउटा माइक चाहिँ किनेको थिएँ अनि मेरोमा सपोर्टै हान्दैन क्या त्यो माइकले, त्यही भएर एकदम तनाव पऱ्यो गाइज। तनावग्रस्त भएको कारणले अब पहिला गएर म तेल हाल्छु होइन, तेल हाल्नु पऱ्यो गाइज, तेल तेल। राइट 178.90 पुगेर रहेछ। हट कृष्ण भएको मान्छे हो, ब्यागमा लाख लाख बोकेर हिँड्ने मान्छे हो अरे क्या। महागाडक छ त्यो तिर्नुपर्ने छ पसलको, त्यही भएर यसो पैसा बोकेर नै हिँडेको छु। अब काठमाडौँ गएको बेला त्यो पनि गरिदिउँ भनेर मात्र हो है। म चाहिँ पहिला सिधै गएर पहिला उत्सवलाई भेट्छु, एकछिन बस्छु अनि त्यसपछि चाहिँ अरू ठाउँमा जानुपर्ने ठाउँतिर जान्छु होइन। हो रारा जानुभन्दा अगाडि होला सायद उत्सवलाई भेट्छु भनेको थिएँ मैले है। अनि एक दिन उसको फोन पनि लागेन अनि म पनि गइदिएँ अनि फर्केर आएको थिएँ मेरो काम सकेर है। सो त्यही हो गाइज। हट तेरिका धुलोमा बा खसे छ्या। आज लगाएको लु आजै सकिन्छ भने काठमाडौँ गयो भने त। सो जगतेको पुलिस बिटमा आइसकेका छौँ होइन। वाइट जाम यार, वाइल नै जाम, दिक्क निन्द्रै लाग्न लागिसक्यो। हाम्रो यहाँ ड्रिजलिङ यङ हेरे हाम्रो केटाहरूले एउटा उस पनि खोलेको छ, वर्कसप होइन, टिम यङ वर्कसप समथिङ के राखेको छ नाम है, एक्ज्याक्ट चाहिँ थाहा छैन, नाम चाहिँ त्यही राखेको छ है। सो त्यो पनि म अहिले देखाइदिन्छु, वर्कसप म देखाइदिन्छु। यहाँनिर छ है त्यो डोजर आएको ठाउँनिर, यहाँनिर छ है केटाहरूकै सबै ग्याङ यहीँ हुन्छ। खान वर्कसप रहेछ होइन, टिम यङको खान वर्कसप भनेर राखेको रहेछ। दामी छ, दामी हुन्छ नि। एउटा अब बाइक चलाउनु मात्र होइन क्या, त्यसलाई मेन्टेनेन्स गर्ने होइन, कसरी कुन सामान कहाँ हाल्दा के हो भन्ने खालको थाहा हुनुपर्छ कि यान। अहिलेको मान्छेलाई बाइक चलाउनु पाए पुग्यो नि त, कुन ठाउँमा के छ, के हुन्छ, के सामान राख्ने हुन्छ भनेर कसैलाई थाहा छैन क्या, त्यही भएर इट इज मोस्ट इम्पोर्टेन्ट होइन। सो हल राइट गाइज है, म यहाँ तिनकुनेबाट छिरिसकेको छु मजाले। अब उत्सव चाहिँ यहाँ उसमा छ अरे, चाबेलमा छ अरे है। कति डिग्री, 27 डिग्री सेल्सियस रहेछ अहिले। के छ म त यहाँ तिमीलाई भेट्न आएको नि यता त हो। खोइ त तिम्रो भित्री हो र। हेलो गाइस, वेलकम टु श्रवण ब्लग। लङ टाइम नो सी। हराएर तिमी 1.5 वर्ष। 1 वर्ष ठ्याक्कै। म त्यही भन्दै आएर त्यो 1 वर्ष भयो नभेटे भनेर। हो नि प्रगति गरेछ रेस हानेछ। अब फेरि हान्ने यार, कुदाउनु पर्छ है राजा। त्यहाँ त कुदाउनु पर्ने। कताबाट जाने हो?
लाइसेन्स चाहिँ बनाएन नि मैले लास्ट दिन छुटाएँ कि मैले एनआरसीको छोडेर म बाइक बेचिदिन्छु अब भोलि पर्सिमै अनि बिग सरप्राइज आउँदैछ सबलाई हो ल है उत्सवको तर्फबाट दामी सरप्राइज आउँदैछ अनि भन्दा नि उत्सवको भ्लग आउन छोड्यो क्या अहिले म हेर न अब मान्छे परदेशी हुन आँटिसकेपछि यस्तै हुने रहेछ क्या राजा एउटा काम छ होइन कल खानी जाम त्यो अङ्कललाई दिदी हाल्ने हुन्छ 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 अनि त्यसपछि हामी टोटल्ली फ्री हो ओके छ त सो अलराइट गाइज अहिले चाहिँ म यहाँ उत्सवको घरमा आइसकेको छु है पुरै मजाले उत्सव यहाँ छ उत्सव भ्लग्सको पुरै यहाँ सेटअप हेर्नु होइन यो चाहिँ बवाल लागेको थियो कि मलाई मैले यस्तै देखेर मैले आफ्नोमा अर्डर गरेँ होइन थियो त थियो त्यो यस्तै देखेर मैले बनाएँ होइन मेरोमा बनाउँदा त बिजोग देखेँ यार अलिकति राम्रो आएन के नाम हो यसको भोटु भोटु मेन सो अल राइट गाइज अब चाहिँ हामी उत्सवको घरबाट निस्किनु लाग्यो है आज नबस्ने यार अब अर्को टाइम नेक्स्ट टाइम राम्रोसँग काम गर्ने है फेरि कामबाट निकाल्नु पर्ला नि कामबाट निकाल्नु पर्ला नि यस्तो छ हालत ल भ्लगरको यस्तो छ हालत टायर चाहिँ पुरै केही गरे होइन ल चलाउनु पर्यो नि सो अब चाहिँ हामी निस्किनु लाग्यो उसले यहाँ बाइक चाहिँ मजाले टिक्क टल्काउनु दिन्छ अरे होइन नयाँ बनाउने अरे अब सो अनि मेरो बाइक चाहिँ यहाँ छ निस्किनु लागेको है अलिकति ढिला नि भइसक्यो घर चाँडो पुग्नु छ भोटु त्यहाँ छ भोटु हाई गर्छ अल्छिनुलाई बिस्कुट मात्र मैले कति खुवाइसकेँ त्यसलाई सो अब चाहिँ निस्किन्छौँ चाबी कहाँ छ हौ चाबी यहाँ छ अनि अलिअलि धनी पनि छु म होइन किन भन्दाखेरि तेल पनि हालिसकेँ मैले तेल हालेको छ मैले ल फुल होइन फेरि फुल त छैन हो ल 1000को हाल्दा यत्रो आउँछ गाह्रो छ गाइज गाह्रो छ सो साउन्ड चाहिँ आजबाट चाहिँ राम्रो आउँछ होला आज चाहिँ म यही माइक युज गर्छु होइन अनि भोलिदेखि चाहिँ अर्को माइक युज हुन्छ सो त्यति नै हो गाइज उहाँ अर्को नि अपरेसन हान्दा छ केटाले पुरै अहिले चाहिँ म घर पुगिसकेको छु अनि मेन भन्ने चाहिँ मेरो अलिकति त्यो माइकमा साउन्ड नआएको भएर हल्का सिनेमेटिक हान्नु पऱ्यो पछि है सो नो वरिज गाइज अनि आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला है अनि बाइ द वे हाम्रो मम्मीले यहाँ गाजरको हलुवा बनाएर ल्याइदिनु भएको छ है सो गाजरको हलुवा खान्छ अब एन्ड आजको दिन चाहिँ यत्तिकै बित्यो मेरो है सो जो नयाँ हुनुहुन्छ प्लिज लाइक सेयर एन्ड सब्सक्राइब माई युट्युब च्यानल है अनि अझै मिठो मिठो भिडियो आउँछ स्टे ट्युन गाइज अनि चाँडोभन्दा चाँडो 5K पुऱ्याइदिनु पऱ्यो होइन मजाले माया देखाइदिनु पऱ्यो एन्ड आजको लागि यति भन्दै बिदा माग्न चाहन्छु राइट सेफ राइट हाइट